Okay, so यो yeah. के भन्छ यो लाइन नम्बर 22 मा हैन Uh-huh. त्यो Uh-huh. सेल्फ कलर फिल रेडियस सो अब सेल्फ भइहाल्यो कलर Uh-huh. र फिल त माथि नै छ नि हैन दिएको छ त्यो नि डिग्नु पर्छ कि पर्दैन Okay. अब यसमा यस्तो छ सो यसमा यसो गरौँ न है सो ओके लेट मी कम्प्लिट द कोड है यसमा जो माथि गरे जस्तै यसमा यसमा पनि यो सुपर गर्ने है यो यसरी हजुर सुपर गरे अनि यो गरेर अनि you can just pretty much है यो यसो गरेर सुपर सुपरमा राखिदिएँ होइन सुपर डट कलर अन्डरस्कोर कलर इक्वल कलर यो भयो हजुर त्यसपछि अब यसमा के फाल्नु पर्यो यो सबै फालिदियो भयो होइन यो हजुर सबै यो फाले भयो होइन सबै ओके अनि गेट एरिया मात्रै भयो त भइहाल्यो है अब अनि यसमा पनि यु क्लास क्यान सर्कल डट सेप सर्कल सेप या 21 यहाँनिर मा या है या अनि है ठिक छ है ओके अब हाम्रो यो अब रेक्ट्याङ्गल र जुन सर्कल छ न इट्स मच मच स्मलर है मच स्मलर बिकज हेर्नुहोस् त अघि अब हामीले त यो त राखेकै थिएन माथि है यसलाई फर कम्पेरिजन पर्पसेस है त्यसलाई पनि यहाँ राखौँ यहाँ राखेर हेरौँ अब यत्रो लामो के थियो हेर्नुहोस् त रेक्ट्याङ्गल क्लास यति लामो थियो है यहाँदेखि यहाँसम्म है यो चाहिँ हामीले यहाँ सर्कल बनाइरहेको छ है अब कति भयो त्यो एकदमै के भयो now it's much smaller स्मलर है much smaller so see it's very neat it's pretty neat होइन यसमा यो एकदम फोर एकदम हेर के होइन अब now it's much more manageable है manageable छ नि है ओके हजुर अब it's much more manageable है अब see अब यो चाहिँ very pretty nifty है see एकदमै manageable nifty ओके अब यसको अर्को एउटा फाइदा के हुन्छ भन्दाखेरि सो जस्तै इफ यु वान्ट टु चेन्ज जस्तै जस्तै अन्डरस्कोर कलरको ठाउँमा यु वान्ट टु चेन्ज होइन यु वान्ट टु चेन्ज समथिङ भनौँ न भनेपछि तपाईँको हरेक क्लास सेपको क्लासमा गएर है यदि इनहेरिटेन्स युज नगर्ने हो भने सबै ठाउँमा गएर चेन्ज गर्नु पऱ्यो नि यहाँ चाहिँ एक ठाउँमा चेन्ज गर्दै पुगिहाल्यो हजुर एक ठाउँमा चेन्ज गरेर पुग्यो है ओके जस्तै तपाईँलाई अब जस्तै सिओएलओआर मन पर्दैन तपाईँले सिओएलओयुआर राख्नु छ भने है यदि यो चेन्ज गर्नु पऱ्यो भने यदि हामीले इनहेरिटेन्स नगरिकन गऱ्यो भने त तपाईँको 50वटा सेप छ भने सबैमा एउटा एउटामा गएर तपाईँले यो चेन्ज गर्नुपर्छ जबकि यो केसमा एक ठाउँमा चेन्ज गऱ्यो भने यो डाउन होइन ओके सो फार आई थिङ्क हाम्रो जस त्यो आर्किटेक्चरमा आए जस्तो छ है अहिलेको जुन आर्किटेक्चर थियो नि मैले देखाएको है जुन इनहेरिटेन्स आर्किटेक्चर है सो लेट मी रन द कोड आई हेभन रन द कोड yet है सो अब लेट मी रन द कोड सेप चाहिँ मैले रन गरिसकेँ होइन ओके सो देयर स्टिल माइट बी सम किङ्स है alright so okay so looks like we're done है अब हामी के गरौँ भन्दाखेरि लेट्स क्रिएट रेक्ट्याङ्गल क्लास है लेट्स सी ओके रेक्ट्याङ्गल क्लास बनाउँदाखेरि हामी कसरी जस्तै अब यसमा गेट rect2 बनाउला rect2 is equal to है rectangle अघि जस्तै है and then color fill with length है color filled false गरौँ false है अनि त्यसपछि अब यसमा यो पनि ओके सो अर्को एउटा के गर्न सकिन्छ भन्दाखेरि यु क्यान डु यसमा पनि गरेको हुन्छ राइट हियर से फिल्ड इक्वल टु फल्स गरेर डिफल्ट भ्यालु राख्न सकिन्छ कि त्यो गऱ्यो भने यु डोन्ट हेभ टु पास दिस है तर यसलाई चाहिँ यहाँ पछाडि राख्नुपर्छ त्यो केसमा है किनभने यो डिफल्ट भ्यालु नन डिफल्टभन्दा अगाडि पाउँदैन है सो यु just an example है okay so false भयो अनि त्यसपछि what do we need width so 10 or 20 राखौँ है so let's see if this works right there is a problem right let's see what the problem is super object okay like super object has no attribute rectangle color एकछिन है मेरो कोडमा प्रब्लम जस्तो छ super something होला एकछिन super एकछिन I have to refer to the notes so
Okay, यहाँनिर सुपर गर्दाखेरि के भइरहेको छ यो भयो अनि यहाँनिर हाम्रो चाहिँ सिप्याड क्लास चाइल्ड क्लास यो भयो हैन अनि त्यसले पज गरेर now okay color field भयो यो भयो we have already done this है यहाँनिर sorry super dot init है okay super dot init call गरेर अनि yeah you need to call super dot init त्यो भित्र चाहिँ हाल्ने हो calls the constructor है constructor call हुन्छ अनि यसमा we take self length or breadth यो यसमा हाल्यो यसको init call हुन्छ यसमा यो भयो यसमा के भइरहेको छ हेरौँ यसमा पनि super dot init okay init मात्रै कल गर्यो भने रहेछ so all you need to do is माथि सुपर डट init call गर्ने so let's try that है super dot init गर्यो भने okay so basically init मा हामीले are we okay so shape आयो shape are we instantiating shape here एक second circle you can take some rectangle okay take some okay so अब यहाँनिर हामीले के गरिरहेको थियौँ भन्दाखेरि यो अलिकति हाम्रो फरक छ है यसमा जुन शेप क्लास छ यसमा we are providing यसमा के भयो भन्दाखेरि यसमा डिफरेन्स के भयो भन्दाखेरि यसमा हामीले we are providing default value त्यसले गर्दा यो पास नगरे पनि there is not a problem है अनि अब यसमा yeah we can modify yeah है so अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि okay so यो भयो हैन so this is parent class भइहाल्यो अब यसमा डिफल्ट भ्यालु के पनि राखेको छैन हामीले है त्यो उताको जुन नोट्सको एक्जाम्पलमा चाहिँ डिफल्ट भ्यालु छ अब डिफल्ट भ्यालु नहुँदाखेरि यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यहाँनिर सुपर डट अन्डरस्कोर इनिट हैन अनि त्यसमा के एक्सपेक्ट गरेर यसले कलर फिल्ड विथ लिङ्क त होइन के सी यहाँनिर कलर र फिल्ड दुईटामा कलर फिल्ड मात्रै हो त हैन विथ लिङ्क त यो सबैमा हुँदैन कलर र फिल्ड हो हैन ठिक छ भनेपछि हामीले यहाँ के गर्नु मिल्यो अन्डरस्कोर इनिट अनि यहाँनिर कलर र फिल्ड अनि यहाँबाट पास गरिदिनु है भनेपछि यो चाहिँदैन झन् सजिलो भयो हैन झन् इजी सजिलो है ओके सो दिस इज बेटर है ओके त्यस्तै गरी रेक्ट्याङ्गलमा पनि सेम है अब यसमा सेम थिङ विथ रेक्ट्याङ्गल ओके यो दुईटा ठाउँमा ओके बट यस हैन ठिक छ ओके लेट्स ट्राई अगेन still there's a problem init has okay two missing a width or length what do you see oh okay you I didn't run this yeah it works right okay so far so good right? So far so good now of course so now if I do rect2 dot right underscore color of course के हुन्छ होला रेक्ट टु डट कलर गर्यो भने ब्लू आयो ए होइन होइन के पनि आउँदैन त्यो यो हाइड गरेको छ हाइड yeah है अब यो how do we get the color right rect2 dot get color get underscore get color है okay see है अब यहाँनिर चाहिँ जस्तै रेक्ट्याङ्गलमा हेर्यो भने गेट कलर छ त छैन रेक्ट्याङ्गलमा छैन गेट कलर तर still it works because get color is defined in the parent class and in the rectangle automatically के गर्छ भन्दाखेरि automatically inherits हैन यो सबै इनहेरिट गर्छ नि त हैन all of these हैन it inherits all of these okay ठिक छ or rather okay यो चाहिँदैन because यो त सबैमा एउटै so we don't need that right okay so far so good right okay so let me run that again okay so yeah so far so good है अब त्यस्तै गरी अब same thing with circle okay एउटा circle पनि बनाऊ है जस्तै यसैमा गरौँ circle sir1 गरौँ sir1 is equal to circle अनि त्यस्तै गरी we can provide these like red भनौँ
होइन ट्रु अनि त्यसपछि यसले रेडियस मात्रै माग्छ होइन सर्कलले के माग्छ रेडियस मात्रै माग्छ होइन भनेपछि रेडियस लेट्स से 5 गर है ओके अब यहाँ हेर्नुहोस् है सो नाउ व्हाट ह्यापन्स इज सो इफ आई वान्ट टु गेट द एरिया है रेक्ट टु गेट एरिया रेक्टमा गेट एरिया छ कि छैन get area. Oh, okay. So okay, let's define that. Def get area. I know get area. Self. I know. Like you want get area math that return. Yes. Return. Math dot py. Math dot py. ए होइन होइन यो त रेक्टेंगलमा पो Rectangle. भयो Sorry. त Yeah. It's a math area. Yeah. के भन्छ यसमा चाहिँ self length self dot underscore length times underscore okay length times self dot underscore width underscore width okay very good okay so yeah so if you have that okay say now if I do let's start from here you want to just to make sure you want to run that okay so you area मिलेन होला spelling yeah get area I need 10 times 20 is 200 right just again if I want to get the area of circle right one dot get area all you need to do is that right? And then you get the area see it's my saying from math okay? Math is not defined. Math is not defined so yeah I have to define math put math for it math okay now yeah 78 point that pi r square okay so pretty neat see the design the architecture is much neat architecture very clean neat architecture now and much more manageable right exactly okay so okay let's see what if anything right? I missed anything right okay let's see so far yeah uvayo okay rectangle all right and a circle yeah and this was yeah you can see or say get perimeter so you can define your own methods yeah I figured it right so you can try these I can try all these all right okay you're using code explanation okay you can see those things all right so far yeah whenever see now you pretty much got the concept of inheritance concept inheritance concept okay the next thing we're going to talk about is the third one is polymorphism right let's talk about what is polymorphism right polymorphism polymorphism is related to method overriding right okay so what is method overriding first I have to tell you what is method overriding right so method overriding भनेको के भन्दाखेरि तपाईको जुन चाइल्ड क्लासले है प्यारेन्टबाट कुनै जुनसुकै मेथड जुन मेथडहरु प्यारेन्ट क्लासमा डिफाइन हुन्छ है those are automatically inherited हैन by the children हैन अनि चिल्ड्रनले के गर्न सक्छ भन्दाखेरि they can override those methods that they have inherited मैले अघि भने नि हैन उनीहरुले जुन मेथड इनहेरिट गर्छ त्यसलाई उनीहरुले त्यसलाई फेरि कस्टमाइज गर्न सक्छ कि है okay that is called method overriding है let's see त्यसको एक्जाम्पल एउटा हेरौँ है त जस्तै यही नै हो so let's look at this है त यसमा let me just copy paste and then है so यसमा we're talking about method overriding okay so let's see okay so method overriding so let me paste that code here right now we have class A and class B right okay so here's class B def file
not this. Okay, यो भयो अनि यस्तो छ ओके अब के गरौँ भन्दाखेरि ओके यो भयो ओके explore method let's extras right okay so let's do something here है अब के गरौँ भन्दाखेरि okay rather it's not a good idea to put print right I should have used return excuse me right okay so return है यहाँ पनि त्यही गरौँ है return किन प्रिन्ट र रिटर्नमा चाहिँ मतलब किन त्यस्तो okay यसको अस्ति we discussed this last time हैन return भनेको भनेपछि that's the output हैन the function ले output गर्ने print गर्यो भने त्यो त output होइन नि है so print all the print works right but it's not a good idea right return is better at least right return is better because you are output right there's output दिएर त्यो फंक्सनले output दिइराछ नि त return गर्दाखेरि print गर्दाखेरि just processing हो हैन so return is better right भने फंक्सनको केसमा है जस्तै अब यो जस्तै यो something print गरेर अनि त्यसपछि के गर्नु छ भने त्यो केसमा यो print is better हैन त्यसबेला print गर्दा हुन्छ तर यो केसमा चाहिँ हैन so this return is better right all right so okay let's see okay so we have two classes हैन so एउटा के छ class A छ class B छ class A मा explore छ है अनि अब यहाँनेर okay so यसको architecture can you tell me the architecture or यो के छ relationship A र B so A चाहिँ class त्यो parent भयो हैन yeah B चाहिँ student भयो child भयो so अब त्यसमा A मा चाहिँ अब explore define गरेको छ अनि self त्यो भयो हैन अब B ले चाहिँ okay let me show you something है first excuse me so मैले यसलाई अलिकति modify गर्छु अलिकति यसलाई modify गर्छु how about this यो छैन है मानौ हैन अनि क्लास B अनि यहाँ पास के पनि छैन है अब यो केसमा अब ठीक छ अब पहिला यो नै गरौँ अनि विल गेट देयर है अनि सो अब हामी यो लाइनमा लाइन नम्बर 10 मा के गरिरहेका छौं can you tell me please B अनि यसरी so because B underscore object हैन हैन त्यो त भेरिएबल भयो खास मेन अपरेसन चाहिँ B अनि प्यारेन्थेसिस छ नि जुन मैले हाइलाइट गरे के रे त्यो चाहिँ के अपरेसन हो के गर्नु लागेको याद छ that is instantiation right instantiation means creating an instance हैन त्यो भनेको B को इन्स्टेन्स बनाएको हो नि त हजुर याद छ है I hope you हजुर है ओके सो यसले के गर्छ भन्दाखेरि यसले B को इन्स्टेन्स बनाउँछ अनि B को इन्स्टेन्स रिटर्न गर्छ हैन हजुर है अनि जहिले पनि क्लासको नेम र प्यारेन्थेसिस दिएर अनि कन्स्ट्रक्टर आर्गुमेन्ट्स यसमा कन्स्ट्रक्टर आर्गुमेन्ट के पनि छैन त्यसले गर्दा एम्प्टी भएको हो हैन र जहिले पनि कुरा तपाईले एउटा के याद गर्नु पर्यो भन्दाखेरि whenever you are just like a function calls to देखिन्छ त्यो हैन but it's a class है क्लासको नाम छ र प्यारेन्थेसिस छ र त्यसमा के आर्गुमेन्ट्स छ अथवा छैन whatever भए पनि नभए पनि है that is के भन्दाखेरि instantiation right we're trying to make an instance of that class ठीक छ नि makes sense अब यसले चाहिँ के गर्छ it returns the instance of B हैन and then त्यसलाई हामी के गर्छौं B obs मा राख्छौं ठीक छ हजुर okay we just variable भयो हैन now B obs के हो त B को के हो हजुर B को इन्स्टेन्स भयो त्यो B को एउटा भेरिएबल भयो instance no variable नभन्नु है variable होइन instance है yeah B obs is a variable yeah correct हैन तर B obs चाहिँ उसको डेटा स्ट्रक्चर के हो डेटा टाइप के हो भन्दाखेरि it's an instance of है instance है yeah
I mean variable, yeah. Now I get what you were trying to say. Yeah, b of एउटा variable चाहिँ हो, of course, है. तर यसको हजुर डेटा टाइप के हो भन्दाखेरि it's an instance इन्स्टेन्स of b, है. त्यस्तै गरी यहाँनिर ए हजुर यहाँनिर के भइरहेछ? त्यो ए इन्स्टेन्स लिइरहेछ, एलाई इन्स्टेन्स गरिरहेछ होइन. सो ए Instantiate. अब्जेक्ट Yeah. इन्स्टेन्सिएट, सो ए अब्जेक्ट इज ए इन्स्टेन्स अफ Yeah. ए. भनेपछि यसले चाहिँ इन्स्टेन्स रिटर्न गर्छ, ए को इन्स्टेन्स रिटर्न गर्छ, जुन कि हामीले ए हजुर अब्जमा राख्छौँ. भनेपछि ए अब्स इज एन इन्स्टेन्स अफ ए. हजुर ठिक छ है. ओके, अब यो भइसकेपछि नाउ इफ यु कल ए अब्स डट एक्सप्लोर गर्दाखेरि यसको रिजल्ट के हुन्छ? त्यो ए सेल्फ सो एक्सप्लोर मेथड फ्रम क्लास ए भनेर आउँछ. क्लास ए. ओके, एक्सलेन्ट एक्सलेन्ट. सी हैन? ओके, ठिक छ. किन भन्दाखेरि अब यो भनेको चाहिँ इट कल्स द मेथड. Okay, let me show you. Right? So basically, यहाँनिर के भइरहेछ भन्दाखेरि now when you जब यो execute हुन्छ, यो execute गर्दाखेरि of course it will call right there and that gets returned, and when the function returns, it returns back to the caller and replaces the caller with the return value. Okay, all right. So त्यसले गर्दाखेरि that's what you get there. Okay, all right. Okay, the next question is, how about this? Let's see. Okay, how about this? Think you want. बी अब्जेक्टमा पास गरेको छ भने केही पनि गरेको छैन भने मतलब फर्स्ट बी चाहिँ अब त्यो चिल्ड्रेन भयो हैन. चिल्ड्रेनले आफै इनहेरिटेन्स गर्छ हैन. तर पास गरेको छ भने नि त्यो पहिलेदेखि छ भन्यो भने चाहिँ अब आई थिंक सेम प्रिन्ट हुन्छ कि पास गर्छ. पास भनेको ओके, पास भनेको चाहिँ जस्ट त्यहाँ केही कोड नराख्दाखेरि एरर दिने भएको हुनाले मात्रै पास भयो. पासको कुनै मिनिङ छैन. ओके, सो इट्स द सेम एन्सर होला. सेम आन्सर. ओके, भेरी गुड, भेरी गुड. यस, है. यस, यु गेट द सेम बिकज किन भन्दाखेरि व्हाट्स योर लजिक? अन्त तपाईले अब त्यही किनभने उसले पहिला इनहेरिटेन्स गर्यो नि त, उसको प्यारेन्टबाट इनहेरिटेन्स गर्यो अनि त्यो सेम त्यही छ नि त, त्यो सेल्फ अब त्यो हैन. त्यही भएर करेक्ट, या करेक्ट है. सो या भनेपछि यो अब यो यसमा डिफाइन छैन गर्दाखेरि यो बी अब्स डट एक्सप्लोर भने चाहिँ बीमा गएर खोज्ने हो नि त. बीमा त छैन हैन. बी अब्स डट एक्सप्लोर भने चाहिँ बी क्लास बी हैन, आफ्नो प्यारेन्टमा गएर के आफ्नो जसको इन्स्टेन्स हो हैन, त्यो क्लासमा गएर खोज्ने हो नि त. गर्दाखेरि उसले एक्सप्लोर खोज्दा यहाँ त छैन हैन, के पनि छैन. पास भनेको त के पनि होइन त्यो हैन. पास भनेको त्यहाँ खालि कोड राख्ने, कोड नराख्यो भने एरर आउँछ भनेर मात्र राखेको कि नो अपरेसन हुन्छ त्यसलाई है. अनि यदि यसले यहाँ भेटेन भने उसले के गर्छ भन्दाखेरि यसको प्यारेन्टमा गएर खोज्छ के है. यहाँ भेटेन भने अब उसले चाहिँ के गर्छ, यसको प्यारेन्टमा गएर खोज्छ अनि यहाँ त छ अनि त्यसले यसलाई इन्भोक गर्छ. सपोज अब मेरो क्वेसन चाहिँ अब रिटर्न हैन, त्यहाँनिर पासको सट्टामा रिटर्न 0 राख्यो भने चाहिँ 0 आउँछ. रिटर्न 0 त राख्ने, रिटर्न 0 यतिकै त हैन. रिटर्न अ ब्ल्याङ्क, रिटर्न के हैन, रिटर्न राख्नै भएन नि, किनभने त्यो त क्लास हो नि. त्यो त यो त फंक्सन होइन नि, त्यो त क्लास हो नि त. अब सपोज त्यहाँनिर अब के गरेर कसरी 0 राख्नलाई के गर्नुपर्छ त्यहाँनिर? ओके, त्यो आउँदैछौँ है, त्यसमा हामी आउँछौँ है. ओके, सो फार यहाँसम्म कन्सेप्ट क्लियर छ. हजुर है. ओके, अब चाहिँ अब तपाईँ जुन क्वेसन छ है, द्याट विल बी आन्सर्ड है. ओके, अब यहाँ पासलाई हटाइदिउँ है. अब चाहिँ नाउ लेट्स गेट ब्याक टु यो यसमा है. नाउ है बी अफ डट एक्सप्लोरले अब के गर्छ? अब चाहिँ एक्सप्लोर मेथड फ्रम क्लास बी गर्छ हैन. ओके, सी एक्सप्लोर मेथड फ्रम क्लास बी. यो किन भन्दाखेरि सी तपाईले अब यो बी अफ डट एक्सप्लोर कल गर्दाखेरि के हुन्छ भन्दाखेरि यसले आफ्नो क्लासमा गएर खोज्छ नि त. आफ्नो क्लास भनेको बी हो, त्यहाँ गर्दाखेरि एक्सप्लोर त छ त्यहाँ हैन. उसले यसैलाई इन्भोक गर्छ सिद्धि.
होइन ओके ठिक छ है सो अब नाउ कमिङ ब्याक टु यर क्वेसन अब यहाँनिर इफ यु हेभ टु जस्तै जिरो कसरी रिटर्न हुन्छ रिटर्न जिरो गऱ्यो भने चाहिँ जिरो नै आउँछ होइन अब यसको ठाउँमा रिटर्न जिरो गरिदिनु त भने ओके होइन गट इट होइन ओके ठिक छ अब यसैलाई हामी के भन्छौँ भन्दाखेरि अब यसमा एउटा कुरा के याद राख्नु पर्यो भन्दाखेरि चाहिँ मेथड सिग्नेचर सेम छ एक्सप्लोर एन्ड नो आर्गुमेन्ट एक्सप्लोर नो आर्गुमेन्ट है मेथड सिग्नेचरलाई हामी सिग्नेचर भन्छौँ मेथडको सिग्नेचर सेम छ के मिन्स यो बीले चाहिँ के गर्यो भन्दाखेरि जुन एक्सप्लोर जुन ए को ओरिजिनल उसले इनहेरिट गरेको मेथड थियो त्यसलाई ओभरराइड गर्यो त्यसलाई कस्टमाइज गर्यो हजुर बुझ्नु है सो दिस इज कस्टमाइजेसन अथवा ओभरराइड है न इट्स द स्ट्यान्डर्ड टर्म इज ओभरराइड है यसलाई उसले पाएको थियो नि एक्सप्लोर भन्ने त पाएको थियो नि त जुन अघिदेखि है त्यसलाई चाहिँ यसलाई ओभरराइड गरिदियो कि है अनि उसले आफ्नै अब यहाँनिर जसरी इम्प्लिमेन्ट जस्तै जिरो राखे पनि भयो जे राखे यहाँ बिचमा होइन जे गर्नुपर्ने गरे जे गरे पनि भयो कि है होइन सो दिस इज कल्ड मेथड ओभरराइडिङ है ठिक छ मेथड ओभरराइडिङ आर यु क्लियर ठिक छ है ओके सो मेथड ओभरराइडिङ भयो अब let's go back here now त्यस्तै गरी okay let's try something okay how about this यो एउटा ट्राई गरौँ जस्तै यसैमा ट्राई गरौँ भएन है let's see I'll hide the result है क्लास A छ डेफ एक्सप्लोर सेल्फ प्रिन्ट रिटर्न प्रिन्ट ठिकै प्रिन्ट नै ठिकै छैन है एक्सप्लोर मेथड फ्रम क्लास C क्लास B प्यारेन्ट A छ है यो केसमा के होला B को instance हो होइन B ops is an instance of B class B and you're calling B ops dot explore भन्ने method सो यसमा चाहिँ के भयो भने त्यो सुपर डट एक्सप्लोरले चाहिँ माथिको उसलाई इभोक गर्यो होइन मतलब माथिबाट लियो इन्भोक भन्दा हुन्छ या इन्भोक गर्यो इन्भोक गर्यो होइन अनि के प्रिन्ट हुन्छ भनेपछि अनि माथिबाट लियो भने माथिको र मुनिको दुइटैको आउन सक्छ कि कुन चाहिँ पहिला आउँछ होला माथिको पहिला आउँछ होला माथिको एक्सप्लोर मेथड फ्रम क्लास ए आउँछ होला अनि त्यसपछि सेकेन्ड लाइनमा एक्सप्लोर मेथड फ्रम क्लास बी त्यस्तो आउँछ कि यस करेक्ट है करेक्ट ठिक छ है भेरी गुड है सो बेसिकली के भयो भन्दाखेरि नाउ यो रन हुन्छ यो चाहिँ अब बी अप्स भनेको इट्स एन इन्स्टेन्स अफ बी अनि बी अप्स डट एक्सप्लोर यो कल गर्दाखेरि यसले यहाँ जान्छ कल होइन यहाँ कल जान्छ त्यसपछि यो कल जान्छ यो कल कहाँ जान्छ भन्दाखेरि यो सुपर होइन यसको प्यारेन्टको एक्सप्लोरमा यहाँ गयो अनि यो रिटर्न हुन्छ होइन यो रिटर्न भएर ब्याक आउँछ यहाँ अनि फेरि त्यसपछि फेरि त्यो प्रिन्ट गर्छ हैन ब्याक आउँदैन किनभने यहाँ त रिटर्न छैन इट्स नट रिटर्न होइन होइन त्यसले गर्दा यो प्रिन्ट हुन्छ जुन कि यो हो होइन त्यसपछि ब्याक आउँदाखेरि उसले त्यो नेक्स्ट लाइनमा जान्छ कि रिटर्न छैन भने ब्याक यहीँ फर्किँदैन है यहाँ जान्छ है रिटर्न छैन भने अनि त्यसपछि यो प्रिन्ट भयो विच इज दिस है ठिक छ ओके सो फार सो गुड all right so okay now here's the thing okay so okay यसैलाई हामी polymorphism भनेको यही हो okay polymorphism is polymorphism okay जुन हामीले polymorphism गरिसक्यौ है now I have to explain है अब polymorphism भनेको के भन्दाखेरि poly भनेको many है morph है many shapes many types भन्ने के भन्ने त्यसलाई so anyway so polymorphism भनेपछि के भन्दाखेरि same method but different behaviors
Same method, but different behaviors. Right? Let me show you what I mean by that. Okay, जस्तै polymorphism हामी अघि पनि देखाएको थियो अब यहाँ पनि देखियो है अब म त्यो I'll explain that है यस्तै भनौँ जस्तै यहाँनिर जुन हामीले गऱ्यौँ नि यसै यसै भनौँ न यहाँ के polymorphism यही नै हो है जस्तै हामीले दुवैमा we're calling the exact same method explore होइन okay अब let me run this okay so यसमा के भयो यसमा चाहिँ अब रिटर्न भएको हुनाले have to print है print यो गरौँ अनि यसमा पनि print okay see now this is polymorphism किन what is polymorphism भन्दाखेरि अब यहाँनिर see we're calling the exact same method no difference nothing but see but depending on which object you are calling that method from or calling on you get different behaviors right there right all right so that is polymorphism the I'll give you some more examples don't worry अर्को example जस्तै okay यहाँ पनि polymorphism so very nice example है so get area दुवै get area चाहिँ यसको signature method signature same छ है method signature मा केही फरक छैन so now अब यहाँनिर चाहिँ right मैले rect2.getArea ल यही नै हैन है अब यहाँनिर let's just print it है print okay यो प्रिन्टै गर्नुपर्छ कि प्रिन्ट नगर्यो भने नि हुन्छ यो रिटर्न गरेको हुनाले प्रिन्ट है रिटर्न गरेपछि अब यो रिटर्न गरेको हुनाले त्यो सेलमा लास्ट लाइन हो भने चाहिँ पर्दैन हैन यसमा दुईटा भएको हुनाले मैले प्रिन्ट गरे कि एउटा मात्रै छ भने यो आफै आउँछ है ओके है ओके सो अब हेर्नुस् त we are using same get area see get area nothing different right see but see rectangle को आफ्नै length times breadth हुन्छ circle को pi r square हुन्छ but they call गर्दाखेरि हामीले त्यही सिग्नेचर मतलब त्यही सेम कल हो है so same method call but different behavior right depending on which from which from which it is invoked on केमा इन्भोक गरेछ है त्यो मेथड चाहिँ केमा इन्भोक गरेछ त्यो अनुसार कुन अब्जेक्टमा इन्भोक गरेछ त्यो अनुसार you get different behaviors so this is polymorphism which is pretty neat pretty neat जस्तै okay I'll show you one more example है जस्तै यो यहाँनिर जस्तै भनौँ न so तपाईको so you have जस्तै 1000 वटा तपाईको इन्स्टेन्सेसहरु छ है तपाईको 1000 वटा अथवा मेबी मिलियन मिलियन भनेको नथिङ है प्रोग्रामिङमा मिलियन भनेको इट्स नट मिलियन 10 मिलियन पनि खासै के ठुलो कुरो होइन है अहिलेको मोडर्न कम्प्युटर्सको लागि so you have say भनौँ न अहिलेको लागि you have like हैन 1000 इन्स्टेन्सेसहरु छ त्यसमा कुनै सर्कल होला कुनै हैन रेक्ट्याङ्गल होला कुनै ट्रापेजोइड होला कुनै ट्रायंगल होला कुनै all shapes inside all kinds of shapes ठीक छ okay छ भने and then you want to print the area right in a loop a loop मा see okay let me show you hey say for example I can do यसैमा भनौँ न so यसमा अब जस्तै हाम्रो दुईवटा छ नि है we can do that है जस्तै यहाँनिर what about this so I can have shapes one list छ हैन यसमा अब भनौँ न we have rect2 छ rect1 भन्ने छ कि छैन rect2 rect2 हैन sir1 okay and then we can have as many हैन अब त्यो धेरै जति पनि हुन सक्छ है त्यसमा अब अझै अरु शेप्सहरु पनि होला हैन जुन कि हामीले यहाँ डिफाइन गरिसकेका छैन यो छ भनेपछि now see the कोड कति सजिलो हुन्छ हेर्नुस् है
for होइन shape in shapes होइन okay अनि के गर्ने all you need to do is print or return print के गर्नु पर्यो shape dot के गर्नु shape dot अब get area yeah very good yeah get area underscore area है that's all see get area होइन कति निट भयो यो कोड हेर्नुहोस् त कति निट भयो यदि तपाईँसँग हामीसँग पोलिमर्फिजम जस्तो होइन त्यो त्यो कन्सेप्ट नभएको अथवा हाम्रो त्यस्तो पोलिमर्फिजम हुँदैन थियो भने यसको यो सम्भवै छैन नि यति निट कोड त हुँदै हुँदैन होइन सी भेरी निट ओके alright so this is polymorphism है polymorphism भने के हो कि same method call same method different behaviors depending on which instance it's being invoked on right and I say invoke on right or call on right you're saying just say you're saying we're invoking on rect2 right you get area that I'm trying to emphasize the terminology right it's like invoke on once again right so get area you're saying it's invoked on cir1 cir1 right okay so if you get okay so invoke on once again like जुनमा call भएको छ त्यसलाई invoked on right okay त्यस्तो भन्ने चलन छ okay so that is polymorphism so these are very very fundamental concepts right जुन कि every programmer should know this right you see यो तीनवटा कुरा encapsulation अनि inheritance र polymorphism है यसको clear concept छ भने you'll become very good programmer है okay so you're saying सबै अहिलेको धेरै जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज almost all modern programming languages सबै object oriented हो र यसको कन्सेप्टहरु पाइथनको स्पेसिफिक होइन यो हजुर यो चाहिँ object oriented general प्रोग्रामिङमा सबै या सबै या तपाई जावा गरे पनि यही हो सी प्लस प्लस गरे पनि यही हो हैन कटलिन अब जे भनौँ हैन गो यु नेम इट अनि आर चाहिँ object oriented हो कि हैन आर चाहिँ मेबी नट है त्यो चाहिँ मोर डेटा साइन्सको स्पेसिफिक हो मेबी हार्ड चाहिँ होइन कि जस्तो लाग्छ है as far as I understand है okay all right so ठीक छ है okay so please read the notes है अनि okay all right so so I think we have 15 minutes left right so let's see what we need to cover right yes एउटा क्वेशन सोध्नु त मलाई एक्चुअली हजुर हजुर sure त्यो मेरो असाइनमेन्टको बारेमा हो कि म नयाँ जुम मिटिङ नयाँ खोल्नु न एक्चुअली एउटा अनि त्यो टाइम पनि सकिन्छ हैन sure हुन्छ